समय सन्दर्भमा तपाईँलाई स्वागत छ, म कृष्ण मल्ल। सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएसँगै केही संवैधानिक जटिलताको चर्चा पनि चलेको छ। वास्तविक कुरा के हो र कानूनविदहरूका व्याख्या किन फरक फरक आइरहेका छन् र नयाँ राजनीतिक कोर्स अब कसरी अगाडि बढ्ला र यो कतिको चुनौतीपूर्ण हुन्छ र यसले ल्याउन सक्ने परिणाम के हुन सक्छन्, त्यसमा केन्द्रित भएर हामी छलफल गर्ने गरेका छौँ। हामीसँग इतिहासविद एवं विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ। हजुर, धन्यवाद। अब मैले भने यो संसदमा अविश्वासको प्रस्ताव दर्ता भएसँगै यो कानूनविदहरूका संविधानविदहरूका फरक फरक कुरा, यतिसम्म कि प्रधानमन्त्रीले पनि आफ्नो छुट्टै छलफल गर्ने र यता काङ्ग्रेस र माओवादीले पनि आफ्नो छुट्टै छलफल गर्ने, खास गरी यो संवैधानिक जटिलता उत्पन्न भएको चर्चा चाहिँ वास्तविक हो अथवा यो भित्र केही रहस्य छ? दुइटै छ यसमा त। यो वास्तविक पनि हो किनभने अस्पष्ट छ, दोस्रो सरकार कसरी आउने भन्ने गठनविधि त्यहाँ स्पष्टताका साथ उल्लेख गरिएको छैन। जस्तो अविश्वास प्रस्तावको सन्दर्भमा स्पष्ट उल्लेख गरिएको छ, साबिक सरकार जाने र नयाँ सरकार बन्ने प्रक्रियाको बारेमा पनि स्पष्ट उल्लेख छ, कदाचित अन्यथा भयो भने मध्यावधिमा जाने खालको कुरा, संसद विघटन गर्ने खालको पनि सङ्केत छ, तर नयाँ सरकार कसरी गठन गर्ने भन्ने बारेमा स्पष्ट उल्लेख छैन। त्यस कारणले आंशिकत अस्पष्टता पनि हो, अनि दोस्रो चाहिँ यिनीहरूको दुराशा, यिनीहरू सत्ता खेलाडी हुन्, सत्ताको लागि जे पनि गर्ने यिनीहरू हुनाले यिनको दुश्चरित्रको अभिव्यक्ति अहिलेको परिघटनामा देखा परेको छ। यी दुईटै तपाईँले पनि भन्नुभयो, अब संविधानमा नयाँ सरकार गठनको निम्ति स्पष्ट केही कुरा व्याख्या गरिएको छैन, तर तिनै कानूनविदहरू हुन्, संविधानविदहरू हुन्, केही दिन अगाडि काङ्ग्रेस र माओवादीले छलफलमा गरे, 298 अनुसार केही समस्या छैन, नयाँ सरकार मजाले गठन गर्न सकिन्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। त अब बौद्धिक पार्टिसन हुनुहुन्न, मिडिया पार्टिसन हुनुहुन्न, जातीय हुनुहुन्न, साम्प्रदायिक हुनुहुन्न, क्षेत्रीय हुनुहुन्न, एउटा वैज्ञानिक आधारमा, तर्कका आधारमा विवेक प्रयोग गर्नुपर्छ भनेर हामी भन्दै आयौँ नि त हिजोदेखि। यसको कारण यही नै थियो। अब सङ्कट पर, जस्तो म अहिले गणेश राज शर्मालाई सम्झिन्छु, उहाँले कहिले पनि आफ्नो प्रोफेसनालिजमलाई यताउता हुन दिनु भएन र मान्छेले गणेश राज शर्मालाई बौद्धिक सङ्कट पर्दा, समस्या पर्दा सम्झिन्थे, उहाँ गएर चाहिँ शिक्षा दीक्षा लिन्थे के हो र भनेर महत्त्वपूर्ण कुरामा। अब अहिले तपाईँ सबै यी जति पनि तपाईँले मान्छेहरूको नाम, अहिले मानव अधिकार आयोगमा पार्टिसन, अनि लोकसेवा आयोगमा पार्टिसन, अख्तियारमा पार्टिसन, निर्वाचन आयोगमा पार्टिसन, लयरको त के कुरा भयो, तिनीहरू सबै पार्टीगत आधारमा छन् र पार्टीगत आधारमा उनीहरूले त्यहाँ गएर आफ्नो नेताको अनुहार हेरेर उनीहरूले तर्क दिए, त्यसको दुष्परिणाम अब अहिले मुलुकमाथि खनिन पुग्यो, त्यति मात्रै भएको कुरा हो। अब न्यायाधीश त्यसरी नै नियुक्त हुन्छ अहिले यहाँ नेपालमा? संविधानमा त्यो व्यवस्था छैन भनेपछि जो चाहिँ प्रधानमन्त्रीलाई सल्लाह दिइरहेका छन् अथवा जस जसले चाहिँ नयाँ सरकार गठनको निम्ति संवैधानिक व्यवस्था प्रष्ट छैन भनेका छन् उनीहरू ठिक छन् त्यसो भए? होइन, उनीहरूले चाहिँ आफआफ्नो डेढ अकल त्यहाँ लगाए, एउटा बौद्धिकले त्यस्तो खालको डेढ अकल लगाउँदै हिँड्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। सँगसँगै के पनि हो भने एउटा नेताले जिम्मेवार मुलुकप्रति जवाफदेही भएर, संविधानको अक्षर र स्पिरिटप्रति जवाफदेही भएर गठबन्धनमा बसेको छ भने त्यो गठबन्धनलाई निर्वाह गरेर, अनि त्यो गठबन्धनलाई अकारण परित्याग गरिसकेपछि आउन सक्ने दुश्चरित्रलाई हेक्का राखेर एउटा राष्ट्रिय परिदृश्य निर्माण गर्नुपर्नेमा हामी त्यहाँ चुक्दै गइसकेपछि, अनि बौद्धिक वर्ग पनि हामी बेमान हुँदै गयौँ, आफ्नो पाएकमा नेताको जुङ्गा हेरेर व्याख्या गर्दै गयौँ, परिणाम अहिले अगाडि आइराखेको छ। भनेपछि कुनै व्यावसायिक रूपमा निष्पक्ष भएर तटस्थ भएर यी व्याख्याहरू आएका छैन? सापेक्षतामा त भए, जस्तो अहिले नै पनि जुन परिदृश्य यो 5 दिनमा निर्माण भयो त्यसको सापेक्षतामा कतिपय कुराहरू त बाहिर आए, तर निरपेक्षता निरपेक्ष रूपमा हेर्दाखेरि चाहिँ अन्यल नै बढेर गयो। हामीले यो सापेक्षतालाई टेकेर अब अहिलेको समस्यालाई समाधानको दिशा दिनुपर्छ, अहिलेको समस्या र चुनौतीको प्रश्न भनेको चाहिँ। अनौठो कुरा के भने यो संविधान पनि निकै ठुलो बहस छलफलपछि आएको हो नि, जनताको सुझाव पनि लियो होइन, तर यस्तो विषय कसरी छुट्यो? यस्तो विषय कसरी चुक्यो भनेदेखि, तपाईँ राम्रो प्रश्न गर्नुभयो, जसले यो संविधान निर्माण गर्यो ती निर्माण गर्ने मानिसहरू पनि अघि मैले भनेको दुश्चरित्रका पात्रहरू थिए। मल्लजीलाई हेरेर कालो कोट लगाएको छ अनि त्यहाँ रातो सर्ट लगाएको छ, खैरो टाई लगाएको छ भनेर संविधानमा एउटा धारा राखिदिने काम भयो त्यहाँ। संविधान भनेको त शान्तिलाई रूपान्तरण गर्ने एउटा बृहत्तर प्रक्रिया हो नि त। संविधानवादका खास सिद्धान्तहरू छन्, राष्ट्रिय समस्या अगाडि छ, तर यहाँ के भयो,
अट्ठाइस जना न्यायाधीशलाई राख्ने कि निकाल्ने एक धारा राखिदिए भन्यो, न्याय परिषदलाई राख्ने कि नराख्ने दोस्रो धारा राखिदिए भन्यो, मध्यावधि हुने कि नहुने तेस्रो राखिदिए भन्यो, अहिलेको सरकार कसरी गठन गर्ने चौथो राखिदिए भन्यो। अब अहिले हामी चाहिँ अन्तरिम संविधानको भावना अनुसार छौँ कि अहिलेको संविधान अनुसार चाहिँ हामी परिचालित छौँ? न्याय परिषदमा हामीले अन्तरिम संविधान नयाँ संविधान आकर्षित हुने भनिदिउँ, क्याबिनेटको संख्या निर्माण गर्दाखेरि संक्रमण कालमा गयौँ, पुरानो मानसिकताले संक्रमण कालमा गयौँ, न्यायाधीश नियुक्तिमा त्यही गऱ्यौँ राजु। त्यस कारणले जहाँ विज्ञहरूले चाहिँ एउटा स्वार्थको आधारमा संविधानको धारा चाहिँ सेट गर्छन् त्यसपरि त यही नै हुने थियो नि त। तपाईँलाई अचम्म लाग्छ होला, अहिलेको संविधानमा एउटा यस्तो अनौठो धारा छ, त्यहाँ के भनिएको छ भनेदेखि सम्पूर्ण कुराहरू राजनीतिक सहमतिको आधारमा तय गरिनेछ भन्ने छ। अब राजनीतिक सहमति कस्तो हुन्छ, यिनीहरूले जे चाहन्छन् त्यस्तो हुन्छ, अनि संविधान भनेको त्यस्तो तिन चारवटा दल तिनका टाउकेहरू हुन्छ। अब अहिले आयाराम गयारामहरूको एउटा कुरा छ, गठबन्धनभित्रका मुसाहरूको अर्को कुरा छ, मुसाको पनि ठुलो मुसाको एउटा कुरा छ, सानो मुसाको अर्को कुरा छ, अनि यसरी संविधान चल्छ र यसरी मुलुक चल्छ र? अब संविधानको यसरी फरक फरक व्याख्या हुन थालेपछि त्यसमा पनि अहिलेको जस्तो राजनीतिक सङ्कट छ, नयाँ सरकार गठन गर्नुपर्नेछ, प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्था छ, यो बेलामा त अब केही न केही निकास त दिनु पर्यो, त्यसको निम्ति टकरावको स्थिति देखियो। एउटा पक्षले नयाँ सरकार गठन गर्नुको निम्ति बाटो नै छैन भन्ने, अर्कोले प्रशस्त बाटो छ नि भन्ने, यो टकराव देखियो होइन? यो टकरावले ल्याउन सक्ने परिणाम के हुनसक्छ? अब ल्याउन सक्ने परिणाम त अन्यल र अस्थिरताले त जहिल्यै पनि निरङ्कुशता ल्याउँछ। तपाईँ राणा शासन उदयको संहारमा हेर्नुभयो भने अन्यल र अस्थिरताले राणा शासन ल्यायो, सय वर्ष शासन गर्यो, अनि फेरि सातदेखि सत्रको अन्यलले सत्र साल ल्याइदियो, तिस वर्ष पञ्चायत चल्यो, फेरि अन्यल र अस्थिरता भयो, निरङ्कुश निरङ्कुशताको उदय भयो, फेरि अन्यल र अस्थिरताको चरणमा हामी छौँ। किन हामीसँग टकरावको निरूपणको उपाय छैन? होइन, अब राजनीतिक पात्रहरूले राजनीतिलाई आर्थिक सामाजिक रूपान्तरणको विषय हो भन्नुपर्नेमा, राजनीति भनेको जसरी पनि म सत्तामा जाने हो र मैले सात पुस्ते जोड्ने हो र आफ्ना भाइ भतिजा स्वास्नी श्रीमती चट्टाबट्टालाई मन्त्री प्रधानमन्त्री हो बनाउने भनेपछि त परिणाम हुँदैन नि त। राजनीति भनेको समाज बदल्ने, सुशासन र समृद्धि दिने दर्शनको राजनीति हो त। तर हेर्नु त हाम्रो देशमा राजनीति कसरी गरिन्छ? तर हाम्रो संविधानको अन्तिम व्याख्या त भनेको त सर्वोच्च अदालत हो नि त, होइन? हो, अब तपाईँ पोइन्टमा आइपुग्न लाग्नुभयो। यो बिचमा तिन चारवटा कुराहरू खुलस् त भयो। एउटा कुरा, मन्त्री परिषद गठनलाई लिएर संवैधानिक अस्पष्टता छ। दोस्रो कुरा, त्यसको व्याख्या गर्नु जरुरी छ। तेस्रो कुरा, त्यो व्याख्या गर्ने भनेको चाहिँ सर्वोच्च अदालत हो। अब मेरो लागि समस्या के छ भने त्यहाँ पनि फेरि कार्यकर्ताहरू बसेका छन्, ढ्याम्मे खचदम्म भएर बुढी भुइँसी जस्तो। अब ती कार्यकर्ताले दिशा दिन्छन् कि दिँदैनन्? दिए भने पनि यिनीहरू मान्छन् कि मान्दैनन्? होइन, अब सर्वोच्च अदालतमा कार्यकर्ता बसुन् जोसुकै बसुन्, हाम्रो निम्ति न्यायका मूर्ति हुन् र हामीले मानिसकेका छौँ कि सर्वोच्चले दिने फैसला अन्तिम हुन्छ भनेर। हो, अब तर यहाँ प्रचलन अर्कै छ नि त, सत्ता नछोड मनमोहन पछि लाग्ने हामी छौँ भनेर 51 सालमा सर्वोच्चले नै विघटन गरेको हो नि त त्यति बेलाको सरकारलाई। यु मस्ट रिमेम्बर द्याट। यस, आई नो द्याट। ओके, भनेपछि त हामी कस्ता छौँ भनेदेखि हामी अदालतको निर्णय पनि मान्दैनौँ। किन भन्दा नमान्ने परिवेश हामीले निर्माण गर्यौँ। हाम्रो आँखाको अगाडि पदहरू किनबेच हुन्छन्, यो देशमा गठबन्धन भत्किन्छन् बन्छन्, त्यसको कारण दिइँदैन, चित्तबुझ्दो कारण दिइँदैन। भनेपछि अब यो टकरावको अन्त्यको निम्ति तपाईँले अघि भने जस्तो निरङ्कुशताकै सुरुवात हुन थाल्यो हो त? होइन, अब त्यो एउटा विकल्प हुन सक्ने भयो। अब दलहरूले जस्तो अहिले यही 4-5 दिनमा अब मलाई लाग्छ यी यो गठबन्धन तोड्नेहरू मलाई लाग्छ अब यिनीहरू अलिकति हच्के, अब हामीले फेरि गलत स्टेपिङ लिउँ भन्ने उनीहरू ठाउँमा मेरो विचार उनीहरूको मनोविज्ञान त्यहाँ पुगिसक्यो। किनभने दलभित्र पनि जो मुसाहरू हुन्, गठबन्धनभित्रका मुसा र दलभित्रका जुन आयाराम गयारामहरू हुन्, तिनीहरूले त्यहाँभित्र आवाज उठाउन थालिसके यो गठबन्धन तोड्नु गलत भयो, यसको दूरगामी राजनीतिक असर पर्छ, तत्काल पार्टीलाई फाइदा भयो भने देशलाई फाइदा गर्दैन, यसरी भन्न थाले उनीहरू। किन सत्तामा बसेका मन्त्रीहरू त्यहाँ एउटा कुरा गर्थे, सत्तामा मन्त्री हुन नपाएका जुन महत्त्वाकांक्षी चतुरेहरू थिए त्यहाँ, ती चतुरेहरू अर्को कुरा गर्थे। अब रामचन्द्रले नि हिजो कति राम्रो कुरा गरे त, यो सत्ता खेलमा राजनीति गयो, हामीले व्यवस्थाको प्रणालीको व्यवस्थापनमा हामीले जोड दिनुपर्ने भनेर असन्तुष्टि जाहेर गर्न बुढानी लङ्कन निवासमा भनेर शेरबहादुरले एक्लै यो गरेको रहेछ, प्रचण्डले एक्लै यो गरेको रहेछ भन्ने कुरा त देखिसक्यो। होइन, पार्टीको मेन शीर्ष नेतासँग त एउटा एक्जिक्युटिभ राइट उसँग हुन्छ, उसले आफ्नो कोर टिममा सरसल्लाह गरेर त्यो एक्जिक्युटिभ डिसिजन लिन्छ। अब पुष्पकमल दाहालले निर्णय लिनुमा पनि उनको पार्टीले त्यो जिम्मा उनलाई एकल निर्णय गर्ने जिम्मा दिएको थियो, त्यहाँ ठाउँ छ। तर समस्याको समाधानको उपायको निम्ति त अब अहिले यो गाँठो देखिएपछि संविधानको संशोधन र नियमावलीको संशोधनलाई पनि त राजनीतिक सहमतिका रूपमा अगाडि बढायो भने निकास सम्भव छ भन्ने बाटो छ नि।
होइन त्यो त नियमावलीकै कुरा हिजो संसद सचिवालयले नै देखाइराखेको थियो. त्यसमा चाहिँ के गरी यो सरकार गयो भने त यो अनुसार अर्को सरकार गठन गर्ने व्यवस्थै छ भनिरहेको थियो उनीहरूले. यदि त्यो हो भने यो भवनर किन अगाडि आइराखेको छ त फेरि प्रश्न पार्नु पर्यो. नियमावलीको एक्जिस्टेन्स अहिले कति छ, कानुन संविधान मात्रै यसमा चाहिँ आकर्षित हुन्छ कि नियमावली पनि यसमा उत्तिकै चाहिँ क्वालिफाई गर्ने फ्याक्टर हुन्छ, त्यसमा चाहिँ महान्याधिवक्ताले प्रश्न पार्नु पर्यो. तपाईँ सम्भव देख्नुहुन्छ दलहरू संविधान संशोधन गरेर यो निकास दिनको निम्ति तयार होलान्? तयार नहोलान् तर उनीहरूलाई चाहिँ धेरै अप्ठ्यारोमा यसले, किनभने समय समयभित्र यिनीहरूले चाहिँ तीन तहको निर्वाचन सम्पादन गरिसक्नु पर्नेछ. होइन भने संविधान चाहिँ निष्प्रयोजनशील भएर जान्छ. संविधान निष्प्रयोजनशील भयो भने यसको जिम्मेवारी कसको र त्यसपछि के हुन्छ त? यिनीहरूसँग त एकदमै समय सीमा चाहिँ निश्चित छ, किनभने आउने माघ सातसम्ममा उनीहरूले सब काम गरिसक्नुपर्छ. यिनीहरूले अहिलेसम्म कानुनसम्म संशोधन गरिसके, 138 कानुन त अहिले पनि संशोधन गर्न बाँकी छ, प्रदेशको खाखा बनेको छैन. अब हामीसँग साउन 6 गतेबाट अविश्वासको प्रस्तावमाथि छलफल सुरु हुँदैछ संसदमा. अब त्यो पारित भयो भने प्रधानमन्त्री स्वतः पदमुक्त हुनेछन्. समस्या भनेको त नयाँ सरकार कसरी बनाउने भन्ने मात्रै हो, होइन? अब यो जटिलता पनि नफुक्ने, अब प्रधानमन्त्री पनि पदमुक्त भइहाल्ने, त्यो परिस्थितिका त्यो परिस्थिति आयो भने त त्यही बेलाको निकास के हुन सक्छ? होइन, त्यहाँ अर्को धारा छ नि त, अर्को सरकार नबन्दासम्म यो कन्टिन्यू हुन्छ भनेर चाहिँ एक त्यसलाई उपायको रूपमा चाहिँ दुई तिनवटा कुराहरू अब आइसके. एउटा कुरा त के भनेदेखि सङ्कल्प प्रस्ताव ल्याउन सकिन्छ, नम्बर 2 सर्वोच्चमा जान सकिन्छ, नम्बर 3 सहमति गर्न सकिन्छ. र अहिलेको राजनीतिको मूलभूत मर्म भनेको चाहिँ सहमति हो. दलहरूले स्वार्थका लागि सहमतिलाई तोडेको फल आज देश भोग्दैछ. प्रश्न आउँछ यिनीहरूले आफ्नो स्वार्थ र महत्वाकांक्षाको परिपूर्ति लागि संविधान कानुन देश जनताको सपनामाथि कहिलेसम्म खेलवाड गर्न पाउँछन्, त्यो प्रश्न उठ्छ अब. र मैले त एक ठाउँमा भनि पनि सकेको छु, अब तिमीहरू इरेभेलेन्ट भयो एकचोटि हामीलाई दिएर हेरन बाबा यो सत्ता कसरी चलाउने, हामी त्यसको एउटा दृष्टान्त प्रस्तुत गरिदिन्छौँ भनेर मलाई लाग्छ. अब त्यो भन्ने बेला आइसक्यो हामीलाई भन्नाले, हामीलाई भन्नाले जो विवेक मुलुकप्रति जो जवाबदेही हुन्छ, जो पार्टीको नागरिक समाज भन्छ, बौद्धिक भन्छ, फलानु भन्छ, तर नन पोलिटिकल तर देशप्रति त्यत्तिकै जागरूक र अर्को खिलराज चाहियो भन्न खोज्नु भएको. अब अर्को खिलराजको त कुरा गर्छन् मानिसहरू, तर खिलराज भन्दा परिष्कृत खिलराज चाहियो. अब चाहिँ तपाईँको भावना भनाइ पनि त्यही हो, खिलराज पर्याप्त हुँदैन, परिष्कृत खिलराज. किनभने तपाईँले त बहुत डरलाग्दो कुरा गर्नुभयो, अब राजनीतिक दलहरूलाई पन्छाएर अब हामी शासन चलाउँछौँ, देश चलाउँछौँ, तिमीहरूको काम छैन, होइन? यो भन्नु त यो त खतरनाक कुरा हो. होइन, यिनीहरूले यो ठग, किनभने हामीले अनेक मौका दियौँ नि त, ल हेर्नु त यही संविधानको क्रममा मात्रै हाम्रो चाहिँ 3-4 खरबभन्दा बढी यसमा. यो सामान्य तपाईँको एउटा अन्तस्करणबाट आएको एउटा व्यक्तिको नागरिकको आवाज मात्र हो अथवा तपाईँले यो भित्र कहीँ गन्ध थाहा पाउनु भएर भन्नुभयो? होइन, मेरो चाहिँ सामान्य नागरिकको अन्तस्करणको आवाज हो, तर मैले विकल्पको कुरा पनि फेरि सुनिरहेको छु सँगसँगै. 47 संविधानको कुरा पनि सुनिराखेको छु, बेबी किङको कुरा पनि सुनिरहेको छु, राजतन्त्र र सैनिक शासनको कुरा पनि मैले सुनिरहेको छु नेपालमा, र जनताहरू एकदम आत्तिएका छन्, भएन बाबा यसले. तपाईँले सुनेको कुरोमा कतिको दम छ? दम कम छ, तर बजारमा कुरा त आयो नि. दम किन कम छ भने त्यसको लागि भौतिक र चाहिँ आत्मिक वातावरण छैन. तर सुनेको कुरो यदि अगाडि बढ्दैन भने त त्यो सुने त्यो कुराको के अर्थ रह्यो? अनि त्यस कुराको अर्थ के रह्यो भनेदेखि स्थिति जटिल छ, छिटो परिणाम देऊ कि परिणाम दिन चाहिँ परिणाममुखी हौ कि आफ्नो अक्षमतालाई कबुल गर भन्ने कुरा हो नि त यो. अब निर्लज्ज भएर तपाईँ लन्डनमा हेर्नुहोस् न, युको प्रसङ्ग आयो, प्रधानमन्त्री राजीनामाको पेसकस गरे र उनको राजीनामा पछि भइ पनि हाल्यो, तर प्रमुख प्रतिपक्षी दलका नेता राजीनामा दिन अगाडि आएनन्, गलत त्याएर निकालियो. यिनीहरूलाई कि जनताले र जनमानसले त यिनीहरूलाई अहिले नै गलत त्याइसकेकै छ, यिनलाई कसले मान्छे भनेको छ, कसले नेता भनेको छ र यिनलाई, जनमानसबाट यिनीहरू बहिष्कृत भइ नै सके. तर अब भोलि साँच्चै ब्यालटमा र किनभने माओवादीकै तपाईँ हेर्नुहोस् न सिनारियो, कत्रो जाजल्लता थियो त प्रचण्डको, कत्रो हैसियत थियो त हाउसभित्र, के भयो त अहिले? अब यस्तो धन्दा गर्दै जाने हो भने त के हुन्छ त भोलि? कमल थापा त दृष्टान्त छन्. सामान्य रूपमा हाम्रो देशको राजनीति अगाडि बढिरहेको थियो, होइन? अब जेसुकै भए पनि नेपाली कङ्ग्रेस प्रतिपक्षमा भयो, त्योभन्दा अगाडि उनीहरूले मिलेर संविधान जारी गरे, अब एमाले माओवादी लगायतका दलहरूको यो सत्ता बनेकै थियो र काम बिस्तारै अगाडि बढिरहेको थियो, विकासका कुरा आइरहेका थिए, पुनर्निर्माणको कुरा भइरहेको थियो, जनतालाई सुविस्ता कसरी दिने त्यो काम भइरहेको थियो. तर एकाएक जुन प्रकारले यो सत्ता गठबन्धनमा परिवर्तन आउने स्थितिहरू देखियो, जसरी दलहरूबीच एउटा तनावको स्थिति देखियो नि, यो केवल तपाईँको यो हाम्रो देशभित्रको अन्तर पार्टीको समस्या अथवा यिनीहरूको खेल्ने मात्रै हो अथवा यसमा तपाईँ बाह्य कुनै हस्तक्षेप हात भूमिका पनि देख्नुहुन्छ? होइन, भूमिका छ बाहिर. राजनीतिमा चाहिँ के हुन्छ भने आन्तरिक महत्त्वपूर्ण हुन्छ, सिद्धान्त त
अब बाहिरले त संविधान जारी भन्दा अघिल्लो दिन आएर यो तरिकाबाट तिमीहरू अगाडि नजाऊ भनेर औँलो ठड्याएर वार्निङ नै गरेको थियो, अगाडि बढ्यो प्रक्रिया, हामी बिना कसरी तिमीहरू यो चलाउँदा रहेछौ भनेर फेरि वार्निङ दिइएको थियो र अनेक प्रश्नहरू त्यहाँ आइरहेका छन्, नाकाबन्दी पनि थोपरियो, अरू सबै कुराहरू त्यहाँ आए, तर हामीलाई नै पात्र बनाइयो त्यो त सत्य हो, फेरि हामी नै स्वार्थन्धतामा हामी लिप्त भयौँ, हामीले नै पटक पटक त्यहाँको भ्रमण गरेर चाहिँ आजको पूर्वाधार खडा गरिदिउँ भनेपछि यसको जिम्मेवारी त हाम्रो हुने भयो नि त, सधैँभरि मित्र राष्ट्रलाई घसेटेर ल्याएर गाली गरेर कहाँ पुगिन्छ र हामी, किनभने हिजो बाह्र बुँदी हामीले त्यतैबाट गऱ्यौँ, हामीले हिजो जनयुद्धको आश्रय हामीले ती नै बनायौँ, माओवादीको त लजिस्टिकदेखि गुरिल्लाको ट्रेनिङसम्म ती भएको भन्ने कुरा, भनेपछि आज प्रचण्ड र देउवाबीच जुन एउटा गठबन्धन बन्दैछ यसमा बाह्य भूमिका पर्याप्त छ, त्यो सबैले भनेकै छ, यो चाहिँ पर्याप्त, किन शेरबहादुरको उदय पुनरुदयको सँगसँगै अब नेपालको राजनीति आज जहाँ आइपुगेको छ त्यहाँ आइपुग्छ भन्थे मान्छेहरू, कुनै नयाँ अनुमान त यो थिएन, त्यसपछि तत्काल उनले श्रीमतीलाई बिरामीको बाहनामा दिल्ली पठाए अनि बिरामी श्रीमतीलाई हेर्ने भनेर फेरि शेरबहादुर उहाँ पुगे, त्यो नयाँ गठबन्धनलाई छिमेकी राष्ट्रले अथवा भनौँ बाह्य शक्तिले समर्थन गर्नुको कारण के हुनसक्छ, के छन् त्यो भित्रका हिडन इन्ट्रेस्टहरू, होइन उनीहरूले त खुल्लम खुल्ला भनेका छन् नि त, जुन राज्यको पुनर्संरचना भयो, नागरिकताको जुन विधि भयो, उपल्लो तहमा चाहिँ जुन अङ्गीकृत नागरिकले प्राप्त गर्ने हैसियतको कुरा भयो, 1950 को सन्धि भयो, त्यो अनुकूलको संवैधानिक व्यवस्था यो देशमा हुनुपर्छ भन्ने कुरा त प्रष्टै आएको छ नि त, त्यसलाई अझ स्पष्ट रूपमा भन्नुपर्दा पछिल्लो समयमा प्रश्न उठेका विषय छन् नि, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका विषयहरू, होइन त्यसलाई दुहाउनुको निम्ति पनि यो गठबन्धन बनेको हो भन्ने प्रश्नहरू पनि उठेका छन्, त्यसमा कति सत्यता छ? अब धर्मनिरपेक्षताको प्रश्नमा एउटा ट्रायल गर्न यहाँ खोजिएको थियो र नरेन्द्र मोदीको एउटा चाहना थियो भन्ने सुनिएको छ, तर यिनीहरू चाहिँ पुरानो संस्थापनसँग काम गरेका पात्रहरू भए, यहाँका पुरानो संरचना चाहिँ त्यहाँको उत्तिकै सशक्त तरिकाले गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा नै छ भन्ने र त्यसको असर त्यहाँ पनि छ भन्ने लगायतका कुराहरू सुनिन्छन्। अब यस्तो बेलामा अब बेबी किङ्सिपको कुरा त त्यो बेला पनि आउँथ्यो, अहिले पनि त्यो काहीँ न काहीँ छ भन्ने कुरा सुनिन्छ। अब आरोप प्रत्यारोप दलहरू गर्छन्, प्रमुख प्रतिपक्ष भन्छ, अहिलेको जुन अविश्वासको प्रस्ताव राख्ने पक्ष भन्छ गणतन्त्र र धर्मनिरपेक्षता र राजतन्त्रको पक्षधरसँग गठबन्धनको केपी ओलीको घाँटी जोडिएको हुनाले म विद्रोह गर्छु भन्दैछन्। अब शेरबहादुरलाई हेऱ्यो भने त्यो कुरा पत्यार लाग्दैन फेरि, किनभने शेरबहादुरले त्यति चाँदीको किस्तीमा राजनीतिक प्रणाली राखेर रा, ज्ञानेन्द्रको चरणमा लगेर बुझाइदिएको स्पष्ट रूपमा सोध्छु, पछिल्लो समयमा उपलब्धि भनिएका धर्मनिरपेक्ष गणतन्त्र संहिता जो छन् यी कुराहरूको संरक्षण या भनौँ यिनको प्रवर्धन केपी ओलीबाट हुन सक्छ अथवा देउबा र प्रचण्ड समूहबाट हुन सक्छ, व्यवहार हेर्दाखेरि त कोहीबाट पनि हुन सक्दैन। यदि यसलाई संस्थागत गर्नु थियो भने त यही गठबन्धनलाई बलियो बनाएर अथवा आम सहमतिको सर्वदलीय सर्वपक्षीय सरकार बनाएर यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्थ्यो। व्यवहारमा त यिनीहरू कोही पनि त्यतातिर प्रवृत्त छैनन्, किन यिनीहरूले जुन धन्दा अहिले गरे यसले त समय समयभित्र निर्वाचन गर्ने प्रक्रियालाई नै अवरुद्ध गर्छ र प्रकारान्तरले तपाईँले भन्नुभएको तिनटै कुरालाई असर गर्छ। भनेपछि व्यवहार त यिनीहरू यो कुरामा प्रतिबद्ध छैनन्, उनीहरूको व्यवहारमा देखिन्न भने यो कुरा त तिनीहरूले ल्याएका हुन् नि, 62-63 को आन्दोलन त यिनीहरूले गरेका हुन् नि, यी परिवर्तनमाथि यिनीहरूले नै गर्व गरेका हुन्, संविधान यिनीहरूले जारी गरेका हुन्, आज यिनीहरू किन आफ्नो एजेन्डाप्रति इमान्दार छैनन् त? अघि मैले भने नि राजनीति भनेको के हो भन्ने मैले गलत व्याख्या भयो, राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको विषय थियो, तर राजनीति भनेको मैले जसरी पनि सत्तामा पुग्नुपर्छ र मेरो तीन पुस्ती जोडिनुपर्छ, मेरा स्वास्नी छोराछोरीले मन्त्री प्रधानमन्त्री हुनुपर्छ भनेर जहाँ राजनीतिको घोडा चढे बस ट्रेन त्यहाँबाट छुट्यो। यसरी चलेको ट्रेन त एक्सिडेन्ट हुन्छ नि, सन्निकट छ नि त, एक्सिडेन्टको सन्निकट त हामी अब टार्न सक्दैनौँ, जस्तो क्षणमा त पुगिसक्यो त जहाज त, जस्तो समय सीमाभित्र तपाईँको यो असोजभित्र तपाईँको स्थानीय निकायको निर्वाचन भएन, प्रादेशिक संरचना बनेन भने के हुन्छ त, अनि संविधानको प्रासङ्गिकता त सिद्धिन्छ। तपाईँले प्रारम्भमै भन्नुभयो कुनै निरङ्कुशता अथवा तेस्रो प्रश्न जो तपाईँले अघि कुरो निकाल्दै हुनुहुन्थ्यो त्यसो भए त्यो त्यसको सम्भावना बलियो छ भने पोलिटिकल्ली त्यहाँ पुग्छ, तर नेपालको समस्या के भयो भने निरङ्कुशवादी शक्ति र सैनिक शक्ति पनि चारित्रिक भएन, राजनीतिक चरित्रको छैन त्यो पनि, अघि जुन राजनीतिक दलको बारेमा हामीले कुरा गऱ्यौँ त्यो पनि त्यस्तै छ कि यहाँ, नत्र भने उसले त्यत्रो मौका पायो नि त, राणाले 104 वर्ष मौका पायो, के गर्यो त्यो देशलाई, पञ्चायतले 29 वर्ष शासन गर्यो, के पायौँ त हामी नेपाली जनताले, त्यसपछिका परिवर्तनहरू आए, माओवादीले जनयुद्ध गर्यो, के पायो त गरिबले, के पायो त सर्वहाराले, मधेसको कुरा भयो मधेसीले, दलित जनजातिको कुरा गरे, आधारभूत दलित जनजाति र मधेसीले के पाए त, तिनै टाटाबाट चतुरेहरूले उल्टाई पल्टाई मन्त्री प्रधानमन्त्री पाए, काठमाडौँमा 3 बुर्जे घर
खडा गरे आधारभूत मधेसी त बिचारा हलिको हलि रह्यो त्यो त के हुँदो रहेछ भने इनको विकल्पमा ल्याइएको जो गैर राजनीतिक व्यक्तिहरूको सरकार हुन्छ नि उदाहरणको निम्ति त हामीसँग खिल्ला सरकार छ नि त्यो क्याबिनेटमा भएका मन्त्रीहरूलाई पनि त भ्रष्टाचारको आरोप लाग्यो नि तिनीहरूमाथि पनि त छानबिन सुरु भयो नि पत्याउने कसलाई त पत्याउने विकल्पमा ल्याइएको शक्ति पनि विश्वसनीय नहुँदो रहेछ होइन विकल्पमा हामीले ल्याएको होइन नि त त्यो नै गल्ती थियो नि त खिलराज नै शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत उहाँले त्यहाँ त्यो पावरमा जानै हुँदैन थियो नि त एउटा ल ग्रेजुएट गरेको मान्छेले देशको प्रधान न्यायाधीश भएको मान्छेले त्यस्तो खालको बाटो हिँड्न मान्नुहुन्थ्यो अहिले तपाईँले चाहिने नचाहिने भन्नुभयो भने म एउटा युनिभर्सिटीको पढे लेखेको इत्यादि भन्ने छ मैले त्यो निर्वाह गरिनँ भने मान्छेले मेरो टिभी हेर्छन् ज्यान गई हेर्दैनन् नि मसँग चरित्र चाहिन्छ नि त पात्र मात्रै भएर हुँदैन नि पात्रता पनि चाहिन्छ नि त राइट मेन राइट तपाईँको लगेर उयो अहिले हेर्नु राजदूत बनाउने तरिका हेर्नुहोस् न्यायाधीश बनाउने तरिका हेर्नुहोस् संवैधानिक नियुक्तिमा मान्छे पठाउने तरिका मान्छेले मान्दैन नि बाबा खुल्लो खुल्ला डब भैँसीको मासु बाँधे जस्तो भाखबन्ड गरेर भनेको छ एउटा आफ्नो सामान्य ढिपीलाई एउटा सामान्य चरित्रलाई एक दुईवटा नियमलाई हेरेर देश भड्कालोमा किन हाल्ने देश यदि बन्छ देशमा राजनीतिक शक्तिहरू बिच युनिफिकेसन हुन्छ संविधान जारी हुन्छ भने त्यो खतरा किन नमोल्ने भन्ने कुरा हुन्छ नि हो नि जस्तो साउथ कोरियामा के भयो भने पाक्चुङले 4,000 मान्छे मारेर सैनिक शासन लगाएर एउटा निर्माणको अभ्यास चाहिँ अगाडि बढाइदिए मान्छेले माने नि किन साउथ कोरियाले परिणाम पायो इन्डोनेसियामा तपाईँ के गर्थे ली क्वान उले निरङ्कुश प्रणाली चलाए नि तर इन्लाइटेन निरङ्कुशता चलाएर आज सिङ्गापुरलाई संसारको तारा बनाइदिए नि त मलेसियामा महाथिरले यही कुरा गरे हामीले के गर्यौँ त ल भन्नु के यो 1, 2, 3 एउटा हामीले उद्योग खोल्यौँ यो 20 वर्षमा हामीले एउटा सडक बनायौँ हामीले काहीँ राम्रो राजमार्ग हेर्नु त अहिले यसको गुणस्तर हेर्नुहोस् यसको तौर तरिका हेर्नुहोस् प्रजातन्त्र भने के हो त प्रजातन्त्र भनेको त एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी तिनवटा कुरा चाहिन्छ प्रचण्डले भन्न सक्छन् प्रष्ट शाखा साथ उनले किन यो गठबन्धन तोडे शेरबहादुरले भन्न सक्छन् त्यत्रो चाहिँ के भने डेमोक्रेटिक चाहिँ रचनात्मक भूमिका खेल्नु पर्ने भाँडभैलो गर्ने हो त्यही हो डेमोक्रेसी भने किन गर्छन् त यिनीहरू यस्तो पारदर्शी त चाहिन्छ जवाबदेही त चाहिन्छ मुलुकलाई भाँड्ने गठबन्धन बनाउने र गठबन्धन तोड्नुको निम्ति जो कुराहरू यिनीहरूले उठाएका छन् जस्तो प्रचण्डज्यूले शान्ति प्रक्रियाका कुरा उठाएका छन् 9 बजे कुरा छन् त्योभित्र पनि अधिकांश उनीहरूका द्वन्द्वकालका मुद्दाहरूलाई जोडिएको छ आफ्नो पार्टीको र आफ्ना नेताहरूको सेफ ल्यान्डिङ खोजे जस्तो देखिन्छ होइन त्यो भने त नितान्त स्वार्थगत भयो होइन त्यसलाई त्यो हदलाई स्वार्थ भन्न सकिएन किनभने उनीहरूको जीवन मरणको प्रश्न त्यहाँ भयो स्वार्थ र चाहिँ अपव्याख्या कहाँ भयो भनेदेखि त्यो काम गर्ने गृहमन्त्री त माओवादी थियो नि त बाबा मल्लजी तपाईँ कस्तो बिर्सिनुहुन्छ प्रधान न्यायाधीशले भन्नुभयो हामीले न्यायालयले त पक्राउ भनेर भनेको पुलिसले नै पक्र्दैन भन्नुहुन्छ यही भन्ने हो त प्रधान न्यायाधीशले यही हो लाचारी प्रधान न्यायाधीशै लाचार भएपछि सुरेन्द्र केसीको अवस्था के होला अहिले मैले यहाँ बाहिर निस्केपछि मेरो जीवधानको रक्षा छ भन्ने कुरा मैले कसरी मान्ने जब कि प्रधान न्यायाधीश त्यति लाचार छ भनेपछि किन पक्राउ नगरेको त प्रहरीले एक कुरो त्यो भयो अर्को कुरा आफै त्यहाँ गृहमन्त्री छन् भनेपछि जे नियम कानुन चाहिएको प्रस्तावित गर्नु पर्दैन त्यहाँ अथवा त्यो असहमति थियो भनेदेखि सरकारबाट त्यही दिन बाहिर फालिनु बाहिर आएर हाम्रो राजनीतिक सहमति भएन भन्नुपर्नेमा अर्कोसँग हेर्नुहोस् त अहिले मिडिया सञ्जालमा हेर्नु त कस्तो आरोप छ प्रचण्डमाथि दिनै पछि श्रीमान फेर्ने हो भन्ने आरोप छ त्यत्रो नेतालाई त्यस्तो आरोप लगाउने कति लाजमर्दो हो तपाईँले केही बेर अगाडि नै भन्नुभयो हामी चाहिँ दुर्घटनाको सन्निकट छौँ होइन म अझै तपाईँलाई क्लियर पारिदिनुको निम्ति अनुरोध गर्छु तपाईँले देख्नुभएको दुर्घटना कस्तो किसिमको हो त्यसले हामीलाई कता लैजान्छ होइन यसले त राजनीतिक अस्तव्यस्तता किनभने जहिले पनि अनास्थाले अराजकता ल्याउँछ र अराजकता जहिले पनि आतङ्कमा रूपान्तरित हुन्छ यो तिनवटा मै फेरि दोहोऱ्याएर भन्छु जहिले पनि अनास्थाले जहिले पनि अयोग्यताले अनास्था ल्याउँछ अनास्थाले अराजकता ल्याउँछ र अराजकता आतङ्कमा रूपान्तरित हुन्छ र हामी त्यो बाटोतिर अहिले नै तपाईँ जनकपुर जान सक्नुहुन्न अहिले नै किनभने जातीय सद्भाव यति बिग्रिएको छ कि तपाईँ जातीय आधारमै हाम्रो देशलाई कसले रुल गर्छ त्यो बेला भिडले रुल गर्छ भिडको विशिष्ट रूप अहिले नै अयोग्यताले चाहिँ रुल गरिरहेछ हाम्रो देश अब यो चाहिँ खुल्ला खुल्ला अब चाहिँ भिडको हातमा यो परिपाटी जान्छ किन अनास्था एकदम बढ्छ नि त अयोग्य मानिसहरूको हातमा यो मुलुक गयो त्यस्तो किसिमको अराजकता भयो भने त तपाईँले अघि नै भने जस्तो सैनिक अगाडि आउने भन्ने स्थिति देखिन्छ नि होइन एउटा विकल्प त्यो भयो राजाको कुरा हुन्छ अझ यो पनि सुनिन्छ कि छिमेकी राष्ट्रहरू त मोनार्कीको सम्बन्धमा धेरै लोयल भइसके अब हामीले त्यो कुरा त बाटो खुला गरिदिउँ नि त हामी अयोग्य हौँ भन्ने कुरा पटक पटक सिद्ध भयो हामी एउटा नियुक्ति गर्न सक्दैनौँ हामी एउटा राजदूत नियुक्ति गर्न सक्दैनौँ हामी संविधान हेर्नु त निर्वाचन आयो कति वर्ष भयो खाली भएको तर जुन परिस्थिति आउँछ अथवा त्यो परिस्थिति ल्याउनुको निम्ति ज जसले सहायक भूमिका निर्वाह गरिरहेका छन् देशी विदेशी शक्तिहरूले त्यो पनि त हाम्रो देशको निम्ति सुखद र राम्रो बाटो हो र भने होइन राम्रो बाटो होइन तर यही नै हामीमाथि थोपरियो नि त
हामी माथि थोपरिएको कुरालाई तपाईं त होइन त भन्न सक्नुहुन्न. पूरा वातावरण प्रदूषित भयो भने म मात्रै राम्रो चाहिँ श्वास प्रश्वास तपाईं स्योर हुनुहुन्छ है हामी त्यो एक्सिडेन्टको बाटोमा गइरा छौं हैन राजनीतिक रूपमा त्यहाँ गइन्छ क्या राजनीति जस्तो कुनै पनि बिरामीलाई तपाईंले मद्यपान गर्नुभयो धूम्रपान गर्नु अनियमित जीवन तपाईंले जीवन अवलम्बन गर्नुभयो भने परिणाम के हुन्छ तपाईं प्रोस्टिट्युसनमा जानुभयो भनेदेखि तपाईं माथि एड्स लाग्ने सम्भावना बढ्छ कि बढ्दैन त डेफिनेटली त्यतातिर हाम्रो राजनीतितिर गर्न कहिले मैले तपाईँलाई दृष्टान्त दिएँ नि जस्तो भीमसेन थापाको अवसानपछि दस वर्ष इस्वी 1837 1846 चरम राजनीतिक अस्तित्व भयो सबै मन्त्री प्रधानमन्त्रीहरू मारिने काटिने त्यस अखडाको केन्द्र चाहिँ राजदरबार हुने त्यसको नेता राजा हुने यस्तो भयो परिणाम राणा शासन आयो 100 वर्ष राणाहरूले बन्दुकको भरमा शासन गरे अगाडि आएका जम्मैलाई मार्ने काट्ने उनीहरूले यो गरे भारतमा परिवर्तन भयो चिनमा परिवर्तन भयो हामीले 7 साल ल्यायौँ अब हामीले नयाँ जीवन नयाँ राजनीतिक प्रणाली अवलम्बन गर्नुपर्नेमा हामी सत्ताको गलगाँडमा फँसेर गयौँ 17 साल आयो त्यसपछि तपाईँकै उमेरको कुरा भयो 46 आयो हेर्नुहोस् त हरेक प्रधानमन्त्री हेर्नु यही 24-28 वर्षमा 24 वटा प्रधानमन्त्री भयो भन्ने छ पात्र उनै भए पनि यदि हामी हाम्रो स्वभाव परिवर्तन गर्ने हो आनी बानी परिवर्तन गर्ने हो भने र आफूलाई सुधार गर्ने हो भने अझै पनि धेरै चिज सुधार गर्नुको निम्ति सम्भव छ ठाउँ पनि छ अब यसको निम्ति चाहिँ तपाईँले दिनुपर्ने एडभाइस अब एडभाइस त के मान्लान् तैपनि हामीले चाहिँ दिने काम हो यदि दिइदियो र त्यो उनीहरूले अवलम्बन गरिदियो भने केही सुधार हुन्थ्यो कि भन्ने अपेक्षा हो के दिनुहुन्छ अब यो चाहिँ मलाई राम्रो तपाईँले मौका दिनुभयो प्रेस्क्राइब गर्ने मौका दिनुभयो मेरो के छ डाक्टरले प्रेस्क्राइब नै गर्ने हो मेरो प्रेस्क्रिप्सन के छ भने नेपालको राजनीतिको समस्या भन्ने कुरा चाहिँ सत्ता भन्ने कुरा प्रष्ट भयो मूल्य मान्यता होइन भन्ने कुरा प्रष्ट भयो यस्तो बेलामा आम सर्वदलीय सर्वपक्षीय आम सहमतिको सरकार निर्माण गर्दै आलो पालो प्रणाली अन्तर्गत 3 तहको निर्वाचन सम्पादन गर्ने स्थानीयको एउटा प्रधानमन्त्री हुने प्रादेशिकको अर्को हुने राष्ट्रिय निर्वाचनको तेस्रो हुने र गठबन्धनको सरकार मधेसको समस्यालाई मधेसका मान्छेलाई पनि हाल्ने जनजातिहरू पनि हालेर आम सर्वदलीय सर्वपक्षीय सरकार निर्माण गर्दै यो 3 चरणलाई पुरा गर्नुबाहेक नेपालको राजनीतिको अर्को विकल्प छैन मेरो प्रेस्क्रिप्सन के छ भने ए नेता हो तिमीहरू बिचरा तिमीहरू हुन त हलो जुत्न पनि योग्य थिएनौ तर नियतिले तिमीहरूलाई त्यहाँ पुर्याइदियो म तिमीहरूलाई म अनुनय विनय गर्छु बाबु योभन्दा बढी मुलुकको विरुद्धमा तिमीहरू काम नगर स्वर्ग छ भने तिमीहरूलाई त्यो बाटो अवरुद्ध भइसक्यो तर अझै पनि नर्कमा पनि तिमीले सानो झुपडी बनाएर बस्ने अभिलाषा छ भनेदेखि मलाई हिजो एउटाले भन्थ्यो मल्लजी एउटा सिरियस कुरा ठुला एकजना मेरा विद्वान आएका थिए पूर्वका माओवादीका केन्द्रीय सल्लाहकार थिए उनले के भने भने यिनले जसरी राज्यलाई लुटे जसरी राज्यलाई सिद्ध्याए जङ्गबहादुरका छोरा आज मागेर हिँड्छन् किनभने उनले कुकर्म गरेका थिए यिनले पनि कुकर्म गरेको हुनाले म यिनलाई श्राप दिन्छु यिनीहरूले राज्यमाथि कुकर्म यिनीहरूले त भोज गर्लान् मोज गर्लान् तर यिनका सन्तानहरूले मागेर हिँड्नुपर्नेछ भनेका थिए ती महान गुरुले यति लामो दारी पालेका माओवादीका केन्द्रीय सल्लाहकार आई एम कोटिङ हिम किनभने सबैलाई यो अवसर प्राप्त हुँदैन तपाईँले प्रेस्क्राइब भन्नुभयो आई प्रेस्क्राइब द्याट फर द लिडरसिप हस् हस् समय र विचारको निम्ति तपाईँको कुरा धेरै सुन्न मन थियो भोलिका दिनहरूमा फेरि पनि तपाईँलाई हामी बोलाउँछौँ तपाईँ आइदिनुहुन्छ आनन्द लाग्छ तपाईँको कुराहरू सुन्दा पनि समय र विचारको निम्ति धेरै धेरै हजुर धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो हामीले अहिलेको समसामयिक राजनीतिक विषयवस्तु अहिलेदेखिका जटिलताहरू र त्यसको निकासको उपाय के हुनसक्छ त्यस सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौँ यही कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते